शुक्रबार स्थानीय तह निर्वाचन तयारी केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको अध्यक्ष केपी ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्दै एमाले चुनावमा होमिएको बताए। निकै ठुलो प्रयास र सङ्घर्षबाट फागुन भित्रै गरिनुपर्ने निर्वाचन नगरेर निर्वाचन परसार्ने र असंवैधानिक बाटोबाट राज्य सञ्चालन गर्ने स्थानीय तहहरूलाई जनप्रतिनिधिविहीन बनाउनेबाट जनप्रतिनिधिविहीनताको सुरुवात गर्ने जस्ता प्रयासहरू जुन थिए ती प्रयासहरूलाई पराजित गरेर यति बेला आगामी 79 साल वैशाख 30 गते शुक्रबारका दिन स्थानीय तहको निर्वाचन देशभरि एकैचोटि गर्ने एउटा बिन्दुमा आइपुगेको छ। यस प्रयासमा सरिक हुनुहुने हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू बौद्धिक जगत निर्वाचन आयोग र सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु जसका प्रयासहरूबाट आज निर्वाचनको मिति घोषणा भएको छ। अध्यक्ष ओलीले एमसिसीका विषयमा सरकार गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। सत्ता गठबन्धनका नेताहरूको अभिव्यक्तिले अमेरिकी विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन भूमिका खेलेको पनि ओलीको निष्कर्ष छ। एमसिसीका बारेमा सत्ता गठबन्धनकै नेताहरूले दिइरहेका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन कोसिस गरेको छ, भूमिका खेलेको छ। अमेरिकी एमसिसीका अधिकारीहरूसँग दुईटा नेताले गोप्य पत्राचार गर्छ, चार पाँच महिनाको समय देऊ हामी पास गर्छौँ भनेर किटानी पास गर्ने कुरा लेख्छ, यता जनतालाई पास गर्नै हुँदैन भनेर उचाल्छन्, भ्रमित पार्छ। एउटा नेता पक्षमा बोल्छ, अर्को विपक्षमा बोल्छ, न्यूनतम साझा कार्यक्रम प्रकाशित गरेका छन् त्यसमा उल्लेख गर्दैनन्। त्यसै बेला मैले एमसिसी परियोजना सम्बन्धमा तपाईँहरूको दृष्टिकोण के हो, सत्ता गठबन्धनको दृष्टिकोण के हो भनेर प्रश्न गरेँ, उनीहरूको कुनै जवाब पनि छैन। र गोप्य ढङ्गले अमेरिकासँग एक खालको कुरा गर्छौँ, अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। यस प्रकारको अत्यन्तै गैर जिम्मेवार धोकाफुल्लो दुई जिब्रे चरित्र देखाएर राष्ट्रिय हितलाई गम्भीर सङ्कटमा धकेल्ने काम भनिरहेको छ। अध्यक्ष ओलीले सभामुख गम्भीर नबन्दा प्रतिनिधि सभा कोमामा गएको आरोप समेत लगाए। सभामुखले सरकारले निर्णयार्थ पेश गरेको निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन, र उनले त्यो अनधिकृत ढङ्गले बलमी चाहिँ गरे। अध्यक्ष ओलीले 24 लाख डोज खोप गोलमाल पारिएको विषयमा कुनै न कुनै दिन खोजिने चेतावनी पनि दिएका छन्।